काठमाडौँ प्रतिनिधि सभा क्षेत्र नम्बर पाँचमा नेपाली काङ्ग्रेसका उम्मेद्वार प्रदीप पौडेल निर्वाचित भएका छन् उनले नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई पराजित गरेका हुन् पौडेलले पाँच हजार पैँसठी मतान्तरले पोखरेललाई पराजित गरेका हुन् पौडेलले पन्ध्र हजार दुई सय सैँतिस मत ल्याउँदा पराजित पोखरेलले दस हजार एक सय बहत्तर मतमा चित्त बुझाउनु पर्यो यसअघि पाँच वर्षअघि दुई हजार चौहत्तर सालमा भएको निर्वाचनमा सो क्षेत्रमा पोखरेल विजयी भएका थिए दुई हजार एकाउन्न सालदेखि नै विभिन्न राजकीय पद सम्हाल्दै पटक पटक मन्त्री र उपप्रधानमन्त्री समेत भइसकेका एमालेका दोस्रो वरियताका नेता पोखरेललाई पौडेलले पहिलो पटक नै पराजित गर्न सफल भएका हुन् नेपाली काङ्ग्रेसका केन्द्रीय समिति सदस्य पौडेल गत वर्ष सम्पन्न नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशनमा महामन्त्री पदमा प्रतिस्पर्धी रहेका थिए तेह्रौँ महाधिवेशनमा सर्वाधिक पाँचौँ मतसहित केन्द्रीय सदस्यमा निर्वाचित पौडेल यसअघि मनोनित केन्द्रीय सदस्य बनेका थिए आफ्नो राजनीतिक जीवन भने काङ्ग्रेसको विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घबाट थालेका उनी उक्त सङ्गठनको केन्द्रीय सभापति समेत भइसकेका छन् अमृत साइन्स कलेजबाट विद्यार्थी नेताका रूपमा उदाएका उनी दुई हजार त्रिपन्नमा स्वतन्त्र विद्यार्थी युनियनको अध्यक्षमा निर्वाचित भएका थिए दुई हजार सन्ताउन्न सालमा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य रहेका पौडेल त्यस नेपाल विद्यार्थी सङ्घको उपाध्यक्षको जिम्मेवारीमा समेत रहेका थिए दुई पछि भने उनी नेबिसङको केन्द्रीय अध्यक्षको भूमिकामा रहे पाँच वर्षअघि दुई हजार चौहत्तर सालमा सम्पन्न आम निर्वाचनमा पौडेल तनहुँ क्षेत्र नम्बर दुई कबाट गण्डकी प्रदेशसभाका प्रदेशसभा सदस्यका स्वाद लागि उम्मेद्वार रहेका थिए तर नेकपा माओवादी केन्द्रका उम्मेद्वारसँग जम्मा पाँच मतले पराजित बन्न पुगे पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको नेकपा सरकारले गरेका अलोकतान्त्रिक अभ्यास र भ्रष्टाचार विरुद्ध आवाज उठाउनेहरूमा अग्र पङ्क्तिमा रहेका पौडेल दुई हजार बैसठी त्रिसठीको जनआन्दोलनमा अग्र मोर्चामा रहेर भूमिका खेलेका थिए प्रखर राजनीतिक वक्ताको परिचय बनाएका पौडेलसँग युवा पुस्ताले निकै आशा गरेको छ मूलत भ्रष्टाचार र दण्डहीनताले जर्जर बनाएको नेपाली राजनीति र समाजलाई सदाचारी बाटोमा ल्याउनु पर्ने जिम्मेवारी पौडेल लगायत युवा नेताको काँधमा पुगेको छ उनी सहित संसदमा निर्वाचित धेरै युवा सांसदहरूसँग नेपाली जनताको अपेक्षा चुलिएको सन्दर्भमा पौडेलले संसदमा सरकारलाई सचेत गर्ने र जनताका आवाज मुखर गर्ने भूमिका निभाउन सकुन्